दर्शकबिन, वाइफाईको पासवर्ड प्रत्येक महिना चेन्ज गर्नुभयो भने तपाईँको वाइफाई स्पिड तथा फास्ट हुन्छ। तपाईँले कसैलाई वाइफाईको पासवर्ड दिनुभयो, उसले अर्कोलाई स्क्यान गरिदिन्छ, फेरि उसले अर्कोलाई स्क्यान हुँदै हुँदै धेरैजनालाई स्क्यान भएपछि तपाईँको वाइफाई स्लो हुन्छ। अर्को कुरा, तपाईँको मेन राउटरदेखि वाइफाईको निश्चित एरिया हुन्छ कहाँसम्म राम्रो टिप्ने हो भनेर। यदि एरियाभन्दा टाढा छ भने पनि टिप्छ, तर त्यसले निश्चित एरियामा चल्ने स्पिडलाई असर गर्ने भएको हुनाले धेरै टाढा भएको व्यक्तिहरूलाई वाइफाईको पासवर्ड नदिनुहोला। तपाईँको घरमा कुन नेट राख्नुभएको छ, जस्तो ओर्लिङ, भाइनेट, फाइबर नेट, विभिन्न तरिका नेटहरू बजारमा आएका छन्। जुनसुकै नेट राख्दा पनि तपाईँलाई राउटरको आवश्यक पर्दछ। त्यो राउटरको पछाडि सम्पूर्ण डिटेलहरू हुन्छ, जस्तो डिभाइस, मोडेल नम्बर, वाइफाई 2G, 5G, ब्याच नम, सिरियल नम, पासवर्ड रेसिङ, वेब लगिङ आइपी, युजर नेम, पासवर्ड, इटिसी सबै दिएको हुन्छ। धेरै गन्थन गुन्थन भयो, अब म सरासर भिडियोतर्फ लागेँ। सबैभन्दा पहिला गुगल वा गुगल क्रममा जानुहोस्। सर्च बारमा गई वेब लगिन आइपी एड्रेस टाइप गर्नुपर्ने हुन्छ। यो आइपी एड्रेस राउटरको पछाडिपट्टि हुन्छ, जस्तो 192.168.1.1 टाइप गरी सर्च गर्नुहोस्। लगइन, युजर नेम, पासवर्ड, युजर नेम, पासवर्ड टाइप गर्नुपर्ने हुन्छ, यो राउटरको पछाडि हुन्छ। युजर नेम र पासवर्ड लगाएर तपाईँले लगइन गर्नुहोस्। यस्तो इन्टरफेस आउँछ। कर्सर थोरै तल गरेर 5G चेन्ज र 2.4G चेन्ज छ। फाइबर नेटको 5G र 2.4G हुन्छ। यी दुई मध्ये तपाईँ कुनको पासवर्ड चेन्ज गर्दै हुनुहुन्छ? म चाहिँ अहिले 5G चेन्ज गर्ने हुनाले चेन्जमा क्लिक गरेँ। त्यस पछाडि सेक्युरिटीमा क्लिक गर्नुहोस्। यहाँ वाइफाई पासवर्ड तपाईँले के राख्नुहुन्छ, स्ट्रङ पासवर्ड राख्नुहोस्। एप्लाई चेन्जमा क्लिक गर्नुहोस्। तपाईँको पासवर्ड यसरी चेन्ज हुन्छ। 2.4G पनि यसरी नै पासवर्ड चेन्ज गर्न सकिन्छ। दर्शकबिन, वाइफाईको पासवर्ड चेन्ज गर्ने तरिकाहरू धेरै छन्। मेरै तरिका अपनाउनु पर्छ भन्ने छैन। अब अर्को तरिका, राउटरको रिस्टार भन्ने ठाउँमा केही चेन थिचेर पनि चेन्ज गर्न सकिन्छ। रिस्टारमा थिचेपछि यो बिचको हरियो बत्ती रातो बल्छ। पुनः सबै हरियो बत्ती बलेपछि सबै अगाडिको वाइफाई पासवर्ड रिसेट हुन्छ र अटोमेटिक राउटरको पछाडि भएको युजर नेम र पासवर्ड कनेक्ट हुन्छ। अब गुगल वा गुगल क्रोममा जानुहोस् र सर्च बार्समा गई यो राउटरमा भएको पछाडिपट्टिको एप लगइन आइपी एड्रेस टाइप गर्नुपर्ने हुन्छ, जस्तो 192.168.0.1 टाइप गरी सर्च गर्नुहोस्। त्यस पछाडि लगइन एडमिनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गर्नुहोस्। यहाँ पासवर्ड र कन्फर्म पासवर्ड राउटरको पछाडिपट्टिको दुवै सेम टाइप गरेर स्टार्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गर्नुहोस्। अटो डाइरेक्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गर्नुहोस्। यहाँ यस आई निड डट छ, यहाँ क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गर्नुहोस्। वायरलेस नेटवर्क नेम, यहाँ तपाईँले केही लेख्न सक्नुहुन्छ। वायरलेस पासवर्डमा तपाईँले स्ट्रङ पासवर्ड राख्नुपर्ने हुन्छ, पासवर्ड टाइप गर्नुहोस्। अब नेक्स्टमा क्लिक गर्नुहोस् र सेभमा क्लिक गरिदिनुहोस्। यसरी तपाईँले आफ्नो घरको वाइफाईको पासवर्ड मोबाइलबाट आफैले चेन्ज गर्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। हस्त, नमस्कार।